What's up everyone? आज चाहिँ हामीले Samsung A22 अर्डर गरेको थियौं सस्तो डिलबाट। यसको अनबक्सिङ गर्न जाँदैछौं। यो चाहिँ हामीले एउटा नर्मल युजरको लागि अर्डर गरेको थियौं। हामीसित भित्र रहेको छ मोबाइलको बक्स अनि यसमा चाहिँ हजुरले के भने हुन्छ भन्दाखेरि यदि बक्स खराब छ चेक्किया छ भने नलिनु भनेर भने हुन्छ। यहाँ भित्र चाहिँ हाम्रो फोनको बक्स रहेको छ। यहाँ चाहिँ के हो यो चाहिँ पसलको नाम हो जस्तो छ, हिम इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेड। बिल किन होला। यसको टोटल एमाउन्ट चाहिँ हाम्रो 27,999 थियो भने हामीले भाउचर एक्स्ट्रा डिस्काउन्टले गर्दाखेरि 24,777 मा ग्र्याब गरेको थियौं। अहिले आइफोन 13 खोल्नु पर्ने समय हो। म ग्यालेक्सी A21 खोल्दैछु। बक्सको बाहिर चाहिँ हजुरको यहाँ लेखेको छ रोम 128GB, र्याम 6GB, ब्ल्याक। एउटा बुक रहेको छ यो फोन बारे जो कसैले पढ्दैन। ठिकै छ। हामीसित चाहिँ यहाँ छ 9 भोल्ट 1.6 एम्पियरको फास्ट चार्जरको के भन्यो ठिकै चार्ज गर्छ यसले। हामीले चार्जरको केबल चाहिँ टाइप सी पाउँछौँ जुन चाहिँ एकदम राम्रो कुरा हो। हामीले मिसिङ गरेको चिज चाहिँ यहाँ तलपट्टि रहेछ। अब हामी सबलाई साइड लाएर फोनतिर मात्र जाउँ। हमको अनबक्सिङ गर्नुको फिल चाहिँ जहिले पनि रमाइलो हुन्छ। ग्लुड रहेछ धेरै। यो चाहिँ हाम्रो फोनको फर्स्ट लुक हेर्दाखेरि चाहिँ एकदम बवाल छ। जुन हामीले स्यामसङको M32 को पनि यस्तै चावडा क्यामेरा छ तर त्यसको चाहिँ हजुरको डिजाइन चाहिँ अलि मन परेन के। त्यसमा पनि चावडा क्यामेरै छ नि त तर यसको चाहिँ प्रिमियम फिनिश छ के सबैतिर यसो हेर्दाखेरि। त्यही भएर ग्र्याब गरे। यो चाहिँ अलि फिङ्गरप्रिन्ट चाहिँ यतिकै आउने गर्छ। पछाडि अलि टल्किने जस्तो प्लास्टिक छ। अब हामी यसको फर्स्ट बुट गरेर हेर्छौँ। ल वी आर रेडी टु गो। लेट्स स्टार्ट। Here we go. हाम्रो फोन सक्सेसफुल बुट भइसकेको छ। हामीले सेटिङमा गएर हेरौँ है त अरु यसमा कति खाँदो रहेछ त सफ्टवेयरले। हामी यसमा चाहिँ 5000 mAh को ब्याट्री पाउँछौँ। ब्याट्री स्ट्याटस चाहिँ 67% रहेछ। हाम्रो यसमा चाहिँ एन्ड्रोइड 11 चलिरहेको छ। One UI कोर भर्जन चाहिँ 3.1 छ। त्यसै गरी हेर्दाखेरि चाहिँ हाम्रो 18% चाहिँ हाम्रो यसमा पहिले युज भइसकेको छ। अब 18% मतलब 23.78 GB चाहिँ हाम्रो यसमा युज छ। अब बाँकी GB चाहिँ 120 मा अरु GB चाहिँ हाम्रो यसमा हामीले युज गर्न सक्छौं। क्यामेरा हेरौँ है त्यसको यसको। क्यामेराहरुको मेगापिक्सलको बारेमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो यसमा मेन क्यामेरा चाहिँ रहेको छ 48 मेगापिक्सलको। अनि हाम्रो वाइड एंगल चाहिँ रहेको छ। वाइड क्यामेरा चाहिँ 8 मेगापिक्सल अनि अर्को डेप्थ र म्याक्रो दुईटै 2 मेगापिक्सलको रहेको छ। यसले चाहिँ भिडियो क्याप्चर चाहिँ 1080p 30 fps मा गर्छ भने फ्रन्टमा चाहिँ हाम्रो सेल्फी क्यामेरा चाहिँ 13 मेगापिक्सलको दिएको छ। यसले पनि सेम 1080p मा 30 fps मा भिडियो रेकर्ड गर्छ। यसमा चाहिँ हाम्रो पोर्ट्रेट दिएको छ। यो चाहिँ लाइभ पोर्ट्रेट गर्दा रहेछ यसो हेरै थाहा भइसक्यो। अनि हाम्रो फोटोमा चाहिँ वाइड एंगल पनि छ। यो चाहिँ 1x 0.5x। हाम्रो जुम चाहिँ 10x सम्म जान्छ। जुम चाहिँ राम्रै रहेछ। जस मेरो हातको लाइन सबै देखिरहेछ। अनि हाम्रो यसको भिडियो तर्फ जाउँ।
भिडियो चाहिँ हाम्रो यसको फुल एचडी 30 FPS सम्म खिच्दो रहेछ अनि अर्को चाहिँ अप्सन फुल एचडी 30 FPS सम्म छ। र मोडमा गयो भने प्रो मोड छ, प्यानोरामा छ, नाइट मोड छ, म्याक्रो त अब हेरिदिइहालौँ एकचोटि। म्याक्रो पनि डिसेन्ट नै छ, त्यस्तो हाई एक्सपेक्ट गर्छ के गर्नु। स्लो मोसन छ हामीसित त्यसमा, कतिको स्लो हुँदो रहेछ, ठिकै छ, नर्मल युज गर्न सक्छौँ त्यसलाई। त्यसो गेम लन्चरहरू दिएको छ पहिल्यै, फेसबुक प्रिभियसली इन्स्टल छ, गुगल एप्सहरू इन्स्टल छ। हाम्रो यसमा प्रोसेसर चाहिँ हिलियो G80 दिएको छ, यो चाहिँ नर्मल युजरहरूको लागि राम्रै पर्फर्म गर्ने गर्छ भने हाम्रो फिङ्गरप्रिन्ट चाहिँ हाम्रो साइड माउन्टेड छ। अनि हाम्रो यसमा डिस्प्ले चाहिँ हाम्रो एकदम राम्रो छ, स्यामसङको डिस्प्ले भन्ने बित्तिकै एकदम सबैमा अहिले राम्रै हुन्छ। यसमा चाहिँ 90 हर्ज सुपर एमुलेड डिस्प्ले दिएको छ, त्यो एकदम राम्रो कुरा हो यतिको रेन्जको फोनमा, ठिक छ। I'm grateful, oh yeah, able, oh yeah, I'm stable.